This program is powered by Mega Bank Nepal Limited. दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। स्थानीय तहको निर्वाचनको मिति घोषणामा ढिलाइ भएको छ। सरकार मात्र होइन, राजनीतिक दल नै संविधान र कानुनमा भएको व्यवस्थालाई उठाउँदै विवादमा लागेका छन् र यसले निर्धारित समयमा चुनाव हुँदैन कि भन्ने आशंका उब्जेको छ। यो बेलामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले के गर्दैछ र उसको दृष्टिकोण के छ, हामी यसमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेकपा एमालेका केन्द्रीय सदस्य एवं युवा सङ्घका सह इन्चार्ज एवं केन्द्रीय उपाध्यक्ष सञ्जीव कुमार झा सुरज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब राष्ट्रिय राजनीति निकै पेचिलो छ र तपाईँहरूको पार्टी एमालेका गतिविधिहरूलाई पनि र उसको दृष्टिकोण पनि अब नयाँ रूपमा कसरी अगाडि बढ्छ भन्ने सबैको चासो पनि छ। त्योभन्दा अगाडि तपाईँ युवा सङ्घबाट आउनु भएको र अहिले युवा सङ्घले देशका विभिन्न ठाउँमा प्रधानमन्त्री शेरबहादुर देउबा, मन्त्री रेणु यादवहरूको यो पुतला जलाइरहेछ होइन? यो प्रधानमन्त्री सहित मन्त्रीहरूको पुतला जलाउनु पर्ने अवस्था किन आयो? किन जलाइरहनु भएको छ? यो हामीले लोकतन्त्रमा हुने दबावमूलक सचेत गराउँदैछौँ। सरकारले एउटा मन्त्री भनेको कुनै पार्टी, कुनै गठबन्धन कसैको पनि हुँदैन। हुन त त्यो पार्टीले जाने हो, तर मन्त्री भइसकेपछि ऊ देशकै मन्त्री हुन्छ। त्यस्तो गरिमामय पदमा बसेर नरसंहारको जिम्मेवारी लिनु, फेरि दोहोऱ्याउँछु भन्नु, त्यो त मैले के भन्नु, त्यो कल्पना नगरेको कुरा। एउटा मन्त्रीले म नरसंहार मचाउँछु भन्ने र त्यो पदमा कायम बसिराख्नु भन्ने उहाँ खोज्ने कि राज्यको जति पनि शक्ति केन्द्र लिएर तपाईँ त्यहाँ नरसंहार मचाउन जानुभएको छ त्यो पदमा, र त्यो बोलिराख्दा पनि प्रधानमन्त्री कति निरीह छ भने अहिलेसम्म न उहाँले राजीनामा माग्न सक्नु भएको छ, न बर्खास्त गर्न सक्नु भएको छ। यही कुरा घचघचाउनलाई हामी दबावमूलक कार्यक्रममा प्रधानमन्त्री र अमर्यादित मन्त्री भनौँ रेणु यादवको पुतला हामी जलाइरहेका छौँ। यसको निम्ति सडकमा ताण्डवै मचाउनु पर्थ्यो? तपाईँहरूसँग त अन्य उपायहरू पनि प्रशस्त छन् नि। केही कुराको ध्यानाकर्षण राज्यको गराउनु पर्यो, मन्त्रीहरूको गराउनु पर्यो भने यो कोरोनाको महामारीको बेलामा होइन दर्जनौँ मानिसलाई सडकमा उतारेर आगजनी गर्नुपर्छ? यस्तो होइन कि देश र राष्ट्रभन्दा ठुलो स्वास्थ्य होइन। तपाईँ यो असफल सरकारको अनगिन्ती कुराहरू हेर्नुहुन्छ भने आज राष्ट्र नै सङ्कटमा परेको हेर्नुहुन्छ। अब जहाँ राष्ट्र नै सङ्कटमा परेको छ, संविधान नै सङ्कटमा परेको छ, त्यहाँ म मेरो स्वास्थ्य र शरीरलाई हेरेर बस्न सक्छु। देश भए म मरौँला, तर देश बाँच्नुपर्छ भन्ने कुरा हाम्रो मान्यता हो। देश बचाउनलाई हामीले कुनै पनि पीडाबाट यदि गुज्रिनु पर्यो भने हामी तयार छौँ, ज्यानै फाल्न तयार छौँ भने यो कुनै महामारीले हामीलाई देश बचाउन र राष्ट्र बचाउन रोक्छ र? इस्युजहरू अरू पनि थुप्रै थिए। तपाईँहरूले यो रेणु यादवको अभिव्यक्तिलाई मात्रै किन यत्रो महत्त्व दिए? अनि एउटा मन्त्री पदमा बसेर तपाईँ नरसंहार मचाउनुहुन्छ भन्ने कुरा भन्नु यो के हो? तपाईँ मेरो विरोध नगर्नु भने तपाईँलाई मारिदिन्छु भन्ने एउटा मन्त्रीले भन्न मिल्छ? नरसंहार मचाइदिन्छु भन्न मिल्छ? रोहतक घटना तपाईँलाई याद छ? म त तपाईँको टिभी मार्फत म माओवादी सम्बद्ध कार्यकर्ताले पनि सोध्न चाहन्छु कि मेरो मनमा एउटा बहुत ठुलो जिज्ञासा पनि कुरा खेलाइरहेको हुन्छ। त्यो रोहतकको गौर हत्याकाण्डमा सम्भवतः त्यति बेला माओवादीका अग्रपन्थीका कार्यकर्ता र महिला दिदीबहिनीहरूको अब त्यो शब्द पनि कसरी प्रयोग गरौँ, सबैलाई थाहा भएको कुरा, स्तन काटेर अब गुप्ताङ्गहरूमा दाउरा चिरफट, अब यस्ता एकदम अमानवीयको एउटा प्रकाष्ठा भनौँ न, प्रकाष्ठाको रूपमा त्यहाँ नरसंहार भएको थियो। पछि त्यो प्रचण्डजीले उपेन्द्रसँग चोचो मोमो मिलाएर अहिले पनि सत्ता शासनमा हुनुहुन्छ। उहाँहरूको सम्बन्ध धेरै राम्रो छ। त्यो गौर हत्याकाण्डमा त्यो नरसंहारका शिकार भएका मृतकहरूको अहिलेसम्म न्याय पाएको छैन। त्यो कार्यकर्ताहरू कसरी बस्यो होला? कयौँ पटक, दर्जनौँ पटक माओवादी केन्द्र सत्तामा गयो, कहिले नेतृत्व गर्यो, कहिले सत्ताको साझेदार भयो, तर अहिलेसम्म पनि उनीहरूले न्याय पाएको छैन। गौर नरसंहारको अहिलेसम्म पनि छानबिन भएको छैन, दोषीमाथि कारबाही भएको छैन। भनेको तिनीहरूले आफ्नो सत्ता स्वार्थको लागि बलि प्रदान गर्यो प्रचण्डले, र पुनः त्यो मन्त्री पदमा जसमा आज प्रचण्डको पार्टी पनि छ र उपेन्द्रको पार्टी पनि छ, र त्यही
गठबन्धनको सरकारको एकजना मन्त्रीले पुनः त्यही काण्ड दोहोऱ्याउँछु भनेको छ र प्रचण्ड मौन छ। रेणु यादवले हिजो वक्तव्य जारी गरेर यो कुरालाई सच्याउनु भएको यो छ। त उहाँले आफ्नो हेर्नुभयो नि वक्तव्य? मन्त्री पद जोगाउने यो स्टन्ट हो। जब जनमत उहाँको विकल्पमा जान लाग्यो भने उहाँले मैले यस्तो बोलेको छैन किनभने उहाँहरू त सत्ता लोभी। एक किसिमको रियलाइजेसन जस्तो छ। के रियलाइजेसन छैन, उहाँको डर हो। त मन्त्री पद मेरो खुस्किन्छ कि भन्ने डर हो। त्यो मन्त्री पद बचाउन उहाँले वक्तव्य दिनुभएको। उहाँलाई कुनै वक्तव्यको अर्थ छैन। अर्थै छैन नि। के अर्थ हो? तपाईँ मन्त्री भएर नरसंहारमा चाहनु? जबसम्म रेणु यादवलाई बर्खास्त गरिँदैन तपाईँहरूको आन्दोलन जारी रहन्छ। कुनै पनि हालमा हाम्रो आन्दोलन जारी हुन्छ। रेणु यादव जस्तो अमर्यादित मान्छे, गैर संसदीय मान्छे, गैर राजनीतिक मान्छे त्यो पदमा बस्नु भनेको उचित नै होइन। कहीँ यसबाट तपाईँहरूले राजनीतिक पूर्वाग्रह, राजनीतिक प्रतिशोधका रूपमा लिनुभएको हो कि? किनभने रेणु यादवले भनेको त सीके राउतलाई हो, सीके राउतका कार्यकर्ताहरूलाई हो, एमालेलाई होइन, एमालेका अध्यक्षलाई होइन, एमालेका कार्यकर्तालाई होइन। तपाईँहरूलाई चाहिँ रेणु यादवमाथि खनिएर सीके राउतको बचाउट गर्नु कारण तपाईँको प्रश्नसँग म सहमत नै छैन। मैले सीके राउतको बचावै गरेको छैन। मैले एउटा मर्यादित ठाउँमा बसेको देशको मन्त्री जस्तो मान्छेले नरसंहार मचाउँछु खुले आम चुनौती दिनु भनेको त्यसको विरोध गरेको, सीके राउतको समर्थन गरेको होइन। सीके राउतको प्रकारान्तरले सीके राउतको बचाउट गरेको घुमाउरो तरिकाले। मलाई एउटा कुरा भन्नु, सप्तरीमा जसरी हामी मेची महाकाली अभियानमा आक्रमण भएको थियो त्यो मर्यादित थियो। कुनै पनि राजनीतिक दलको कार्यक्रम होस्, भोलि त्यो आज सीके राउतलाई बनायो, भोलि एमालेलाई भन्छ, पर्सि काङ्ग्रेसलाई भन्छ, त्यो कुरो भएन नि। देशको मन्त्रीले नरसंहार मचाउनु जस्तो अमर्यादित कुरा गर्नु भनेको कुरो त्यहाँ हो। रेणु यादवको यो अभिव्यक्तिको चौतर्फी आलोचना भएको छ, यसमा कुनै विवादै भएन। सीके राउतप्रति तपाईँहरूको दृष्टिकोण के हो? उहाँका गतिविधि ठिक छन्? सीके राउत भनेको सुन्नु, सीके राउत त हिजो पृथकतावादी आन्दोलनको नेतृत्व गरेको होइन। हाम्रै पार्टीको नेतृत्वमा रहेको सरकार, हाम्रै श्रद्धेय अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदा उहाँलाई शान्तिपूर्ण तरिकाले अवतरण गराइयो, देशको संविधान मान्छु भन्यो, देशमा देशभित्रमा देशको संविधानभित्रै राजनीति गर्छु भन्यो, त्यसपछि शान्तिपूर्णमा आएको पनि छ र शान्तिपूर्ण तरिकाले आएपछि आफ्नो इस्युहरूलाई आन्दोलन गर्न पाउनु लोकतान्त्रिक अधिकार हो। त्यो लोकतान्त्रिक अधिकार उहाँले प्रयोग गर्न पाउनुहुन्छ, त्यसमा हाम्रो के अवरोध हो? केही पनि अवरोध छैन नि। होइन, उहाँ र उहाँका कार्यकर्ताहरूले जुन तराईमा किसानहरूको धानै लुटेका कुराहरू आए, उनीहरू पक्राउ परे। लगाइरहनु भएको छ उहाँका कार्यकर्ताहरूले। कानुन हातमा लिने कुराको तपाईँहरूले चाहिँ विरोध गर्ने कि नगर्ने? हामी विरोध गर्नुपर्छ, तर तपाईँले अलिकति त्यसमा अलिकति सच्याउनु पर्ला। तपाईँको रिपोर्टिङ अलि ठिक भएन। किसानहरूको धान लुटे छैन, किसानहरूले त्यो जुन भण्डारमा राखेर त्यो ब्ल्याक गरिरहेको थियो नि, ब्ल्याक गरिरहेको थियो, किसानहरूले पाइरहेको थिएन बिउमल, त्यो किसानहरूले गएर लुटेको। त्यही भएर त्यो रिपोर्टिङलाई अलिकति सच्याउनुहोस्। जसले जहाँ जेसुकै गरे पनि लुट्न पाइन्छ? लुट्न पाइँदैन, तर भ्रष्टाचार गर्न पनि पाइँदैन, किसानहरूको हक अधिकार मार्न पनि पाइँदैन, किसानहरूको मल बि ब्ल्याक गर्न पाइँदैन। कानुनी प्रक्रियाहरू छन्, मान्छेलाई सचेतना गराउन सीके राउतले त्यो कानुनी तर आफै कारबाही गर्ने, आफै समात्ने। मैले के भने, त्यो सीके राउतजीले कानुनी प्रक्रिया अवलम्बन गर्नु पर्थ्यो, विभिन्न निकायमा गर्नु पर्थ्यो। तर दुर्भाग्य के छ भने यो असफल सरकार, यो परमादेशी सरकार जनताको लागि छँदै छैन, जनताको मर्महित छैन, सबै निकायहरूलाई प्यारालाइज गरिदिएछ। तपाईँ हेर्नुहोस्, तिनै त अहिले शक्ति पृथकीकरणको 3वटा शक्ति केन्द्र, 3टै शक्ति केन्द्र अहिले छतविचत छैन। व्यवस्थापिका हेर्नुहोस् के दशा छ, चल्न सकेको छैन। न्यायालय हेर्नुहोस्, न्यायाधीशहरू आन्दोलनमा छ। यस्तो पनि यो देशमा कल्पना गर्न सकिन्थ्यो? सरकारको त कुरै नगरौँ, 0% पर्फर्मेन्स हो। त्यो देशमा जहाँ आज नेपाललाई असफल पार्न प्रयास हुँदैछ, सोमालिया बनाउन खोज्दैछ, द्वन्द्वमा धकेल्न खोजिँदैछ, फेरि पनि त्यो प्रतिगमनको सबैभन्दा मुख्य नायिके भएर आएको छ अहिले 5 दलको गठबन्धन। अब यस्तो सरकारसँग जनताले के अपेक्षा गर्छ? त्यतातर्फ म आउँछु। त्योभन्दा अगाडि जहाँसम्म म सीके राउतको कुरो उठाइरहेको थिएँ, तराईमा तपाईँहरू आफू बलियो बन्नको निम्ति नेकपा एमाले, सीके राउतको पार्टी र महन्त ठाकुरको पार्टी बीच अलायन्स हुन थालेको, सकभर पार्टी एकतै गर्ने, भएन भने कम्तीमा चुनावमा गठबन्धन। मलाई तपाईँ सीके राउतको प्रवक्ता जस्तो प्रश्न नगरिदिनु अनुरोध गर्छु। म सीके राउत, मैले राजनीतिक समीकरणको कुरा गरिरहेको छु। हैन, अब राजनीतिक समीकरण र एलायन्स कस्तो हुन्छ नि, वैचारिक रूपले कुरा मिलेपछि त्यो पार्टीगत चुनावी एलायन्स हुनु, प्रो हुनु या पोस्ट हुनु त्यो ठुलो कुरो होइन, हैन।
अब भोलि हाम्रो वैचारिक कुरा बिल्यो, हाम्रो एउटा गोल एउटै भयो भने हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो भोलिको कुरा हो, त्यो भोलिको कुरा हो। अर्को कुरा, तराईमा एमाले धेरै मजबुत छ। अहिले तराईमा सबैभन्दा मजबुत नै एमाले छ। मलाई अरूको सहारा किन चाहियो? अरूलाई एमालेको सहारा चाहियो। यसमा तपाईँ ढुक्क हुनुहोस्, एमालेलाई कसैको सहारा चाहियो? देशभरि चाहिएन, मधेसमा किन चाहिन्छ? मधेस त देशकै पार्ट हो नि त। आगामी चुनावमा महन्त ठाकुरको पार्टी र सिके राउतजीहरूसँग तपाईँहरूको अलायन्स हुन सक्छ। चुनावी रणनीतिक कुरामा अहिले नै नहो, चुनावको बेलामा हाम्रो कति इस्यु हुन्छ, कति कुरामा वैचारिक मिल्छ। भोलि चुनावपछि हामी जितेर गयो भने गोल एउटै हुन्छ कि हुँदैन, राष्ट्र बनाउने कुरामा हाम्रो कति विचार मिल्छ, त्यो धेरै कुराहरूले फ्याक्टर गर्छ। अब त्यो चुनावी रणनीतिमा एउटा एलायन्स हुनु र नहुनु त्यो ठुलो कुरो होइन क्या। समय त आइसक्यो नि गठबन्धनको, किनभने तपाईँहरूको विपक्षमा सत्ताको गठबन्धन हेर्नुहोस्, काङ्ग्रेस त्यहाँ छ, प्रचण्डजीको पार्टी त्यहाँ छ, माधवजीको छ, बाबुरामहरूको त्यहाँ छ। उहाँहरूको गठबन्धन त यहाँ आएर तपाईँलाई भित्ता पुऱ्याइसक्यो। तपाईँहरू गठबन्धनको अब खोजी नगर्ने? हामीलाई किन चाहिएर? हामीसँग सिङ्गो एमालेसँग डराएर चुनावको मिति घोषणा गर्न नसक्ने 5 दलीय गठबन्धनसँग हामी डराउनुपर्छ र? भन्नु त, 5वटा बाख्राको झुन्डले एउटा सिंहलाई, एउटा शेरलाई शिकार गर्न सक्छ? दारा नाङ्रा सब निस्किसके शेरका, कहाँ निस्किसक्यो र? केन्द्रको सरकार कहाँ पुग्यो? प्रदेशका सरकारहरू कहाँ पुगे? सरकारमा सब दारा नाङ्रा निस्किया होइन? तपाईँले अहिले भएको जनमतलाई खण्डित गरेर नेतृत्व गरिरहेकोलाई तपाईँ भन्नुहुन्छ जनमत पाएका नेताहरू हुन् अहिलेको नेतृत्वमा? जनमत कहाँ छ? चितवनको त विशाल जनताको अनुमोदन हेर्नु भएन, जनमत कहाँ छ? हाम्रो विशाल होइन, त्यो त अब ब्यालेटबाट प्रकट भएको चिजलाई हामीले जनमत भन्ने हो। सडकमा देखाएको भिडलाई जनमत कसले भन्छ? ब्यालेट अहिलेको विगतको चुनावमा ब्यालेटबाट कसको जनमत थियो? तपाईँ जनमत खण्डित गर्नुहुन्छ। 1 नम्बर पार्टी एमालेको हो, यसमा त कुनै समस्या भएन। होइन, केपी ओलीलाई नै प्रधानमन्त्री 5 साल चलाउन दिएको जनमत होइन, तर तपाईँ जनमत खण्डित गर्ने लोकतन्त्रमा त्यस्तो पाप राख्न सक्नु पर्यो नि त। त्यो स्ट्यान्ड त राख्न सकेन नि। 2/3 नजिकको सरकार बनाएकै हो, नेकपा भन्ने पार्टी एकीकरण गरेकै हो, नेकपा एमालेले त्यो शक्तिको भारले आफै थिचियो। नेकपा एमालेले कसैको व्यक्तिगत स्वार्थको लागि राष्ट्रलाई बन्धक बनाउँदैन। सरकार नेकपा एमालेको प्राथमिकताको विषय होइन, राष्ट्र प्राथमिकताको विषय हो। देश बेचेर सरकार चलाउनु छैन, देश बनाउन सरकार चलाउनु छ भन्ने कुरा भन्नुहोस्। नेकपा एमालेको लागि एमालेले यो कुराको समीक्षा गरेको छ कि छैन? समीक्षा गरेको छ। 2/3 सरकारसम्म पुगेको, मैले तपाईँलाई पार्टी भएको, देशभरि सरकार भएको, आज छिन्न भिन्न भएर म तपाईँलाई एक लाइनमा विपक्षमा बस्नु पर्दाखेरि यो कुराको समीक्षा त एमालेले गरे होला नि। हामीलाई कुनै त्यो ग्लानी फिल भएको छैन। नेकपा एमालेको लागि सरकार प्राथमिकता होइन, राष्ट्र प्राथमिकतामा हो। राष्ट्रको लागि सरकार त्याग्न नेकपा एमालेलाई ठुलो कुरो होइन, यति बुझेर बस्नुहोस्। राष्ट्रको लागि त्यागेको हो, राष्ट्रको लागि त्यागेको नि। म व्यक्तिको नेकपा एमालेले यदि स्वार्थ परेर राष्ट्रलाई बन्धक बनाउँथ्यो भने हाम्रो नि सरकार चलिरहन्थ्यो नि। हामीले राष्ट्रलाई बन्धक बनाउने कुनै व्यक्तिको स्वार्थलाई कुनै तर्जुमा दिएन, उसको स्वार्थ उमाथि हाबी भयो, स्वार्थ हाबी भएर उनीहरूले जनमतलाई खण्डित। एमाले विपक्षमा जाँदा राष्ट्र सुरक्षित भयो गरे नि। हामीले धेरै कुरा हामीले राष्ट्रको अहित निर्णयहरू हुनबाट रोक्यो नि त। तपाईहरु त सरकारमा सत्तामा हुँदा पनि वो सरकार यो देश सुरक्षित हुनुपर्ने हो त। सुरक्षित विपक्षमा जाँदा सुरक्षित भयो भन्नुको अर्थ त हामीले सरकारमा हुँदा नराम्रो काम गरिरहेको थियौ भन्ने कुराको अर्थ लाग्छ। यो संसदीय राजनीतिमा संसदको संख्या जुन गणित हुन्छ नि त्यसले सरकार बनाउने। सरकार बनाउँदाखेरि जबसम्म हाम्रो सरकार थियो सबै कुरामा राष्ट्र अग्रपन्थीमा थियो, चाहे त्यो फरेन पोलिसीमा हेर्नुहोस्, अर्थतन्त्रमा हेर्नुहोस्, विकासको सूचकमा हेर्नुहोस्, शिक्षामा हेर्नुहोस्, स्वास्थ्यमा हेर्नुहोस्। त्यत्रो कोरोना महामारीमा अरू देशको ठुल्ठुला राष्ट्रको अवस्था हेर्नुहोस्, नेपालको हेर्नुहोस्, खोप लगाउनमा हेर्नुहोस्, तपाईँ केमा हेर्नुहुन्छ, सुरुङ्ग युगमा लग्ने हाम्रो सरकार थियो नेपाललाई। रेलवेको कुरा हेर्नुहोस्, अरू धेरै कुरा विकासका त म तपाईँले पुरै टाइमै गइहाल्छ हामी गनाउन थाल्यो भने। तर जब हाम्रै पार्टीभित्रका केही व्यक्तिहरूको राष्ट्रको अहितको विरुद्ध स्वार्थहरू जाग्यो, हामीले बरु जनमत खण्डित होस्, हामीले बरु विपक्षमा बस्नु परोस्, तर त्यस्ता कुराहरूसँग सम्झौता गर्दिन भन्ने कुरा एमालेले गरेपछि न सरकार गयो हो। अब एमाले एक्लैले चाहिँ सत्ता गठबन्धन जुन हिसाबमा अगाडि बढिरहेको छ, जो शक्ति देखाइरहेको छ, तपाईहरुलाई सिद्ध्याउने तपाईको च्यानलबाट म चुनौती दिन्छु। कसरी छेक्नु? केही हैन, म चुनौती दिन्छु, चुनावको मिति घोषणा गर्नुस्। जनताको मनमा एमाले के हुन्छ भने ब्यालेटबाट फेरि हुन्छ र हामी प्रचण्ड बहुमतका साथ सिंहदरबारको मूल गेटबाट चढ्छौँ र फेरि देशलाई जुन गतिमा
तत्कालीन प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा सरकारले लगेको थियो देशलाई, त्योभन्दा 2 गुणा बढी स्पिडमा देशलाई विकासतिर हामी लग्छौँ। यो आत्मविश्वास तपाईँ कहाँबाट ल्याउँदै हुनुहुन्छ? चुनावमा जनताको बहुमत माया, ल्याउँछौँ भन्ने? जनताको माया हो नि आत्मविश्वास दिने त। राजनीतिक दललाई सबभन्दा बढी विश्वास कहाँबाट आउँछ? जनताको माया होइन त। त्यो जनताको माया, त्यो जनताको साथ छ। त्यही भएर यति आत्मविश्वासका साथ तपाईँको च्यानलबाट चुनौती दिन्छु, दम छ भने संविधानको विधि अनुसार चुनावको घोषणा सिंगल फाइट गर्दा तपाईँहरूलाई त्यो आत्मविश्वासले काम गर्ला, तर उहाँहरू त समूहमा हुनुहुन्छ, अलायन्स गर्दै हुनुहुन्छ। भाइ कुरै भन्नु भएन कि एक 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 मिलायो भने 4 हुन्छ होइन। सिङ्गो 10सँग लड्नु भने के हुन्छ? मैले तपाईँलाई भने 4वटा बाख्राले एउटा सिंहको शिकार गर्न सक्दैन। यो कुरा बुझ्नु न। उनीहरू बाख्रा हुन्, तपाईँहरू सिंह। सिंह हो नि, जनताले सिंह बनायो नि। तर यो वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने भन्ने कुरामा त्यो सत्ता गठबन्धनले रणनीति लिएको छ नि, ऐन संशोधन गरेर परलाई जाने। नेकपा एमालेको लोकप्रियतासँग डरा छ, संविधान विपरीत काम गर्दैछ। म थोरै भनौँ, यो संविधानलाई कोल्याप्स गर्ने, सिस्टमलाई कोल्याप्स गर्नेतिर ठुलो प्रतिगामी कदम हो यो 5 दलको। यसले गर्दाखेरि सिस्टम कोल्याप्स नै हुने अब डर भयो। किनभने हेर्नुहोस्, संविधानले परिकल्पना के गर्यो भने स्थानीय तहलाई सबैभन्दा बलियो पार्न खोजेको। किनभने स्थानीय तह आफैमा त्यहाँको जनतालाई चाहिने जुन के भन्छ मूलभूत कुराहरू स्थानीय तहले नै दिन पाऊ भनेर संविधानले त्यसरी परिकल्पना गरे हो। अब हेर्नुहोस् यसले कति नराम्रो असर पर्छ। पहिलो कुरा, राष्ट्रपति र उपराष्ट्रपतिको चुनावमा सबै यिनीहरू भोटर हुन्, त्यहाँ गएर असर पर्यो। दोस्रो कुरा, जबसम्म राष्ट्रिय सभाको संसद पुरा हुँदैन, संसदलाई पुरा मानिँदैन, त्यसको पनि उहाँहरू भोटर हो। उहाँहरू नभएपछि राष्ट्रिय सभा कहिले पूर्णता पाउँदैन। तेस्रो कुरा, सबैभन्दा मुख्य कुरा, जसरी संविधानले स्थानीय लोकल डेभलपमेन्ट लोकल बडीबाट मात्रै हुने भनेर बलियो बनाएको छ, तपाईँलाई थाहा होला स्थानीय तहको बजेट चाहिँ स्थानीय सभाबाट पारित गर्नुपर्छ, त्यहीँको सभा गर्नुपर्छ। यो संवैधानिक व्यवस्था हो। अब त्यसको संक्षिप्त कोषमा भएको रकम विनियोजन गर्नको लागि सभा चाहिन्छ। जब स्थानीय तह रिक्त हुन्छ, त्यो स्थानीय सभा तपाईँ गर्न पाउनुहुन्न। भनेको जति पनि अधिकार र विकासका कुराहरू, अधिकारका कुराहरू स्थानीय तहमा गएको छ, त्यो सबै नहुने भयो र स्थानीय तहबाट हुने कर्मचारीहरूले तलब पनि नपाउने भयो, किनभने बजेटै विनियोजन हुँदैन। अब त्यहीबाट यदि सिस्टम बिग्रियो भने, तल जडै बिग्रियो भने, त्यसो सिस्टम कोल्याप्सतिर जान्छ। अर्को कुरा, यिनीहरू जुन 6 महिनाको भन्दैछ, यसको पनि अव्याख्या गर्दैछ। संविधानले दिएको सुविधा अव्याख्या गर्दैछ। यो संविधानले कसरी परिकल्पना गरेको थियो भने, त्यो स्थानीय सभालाई पूर्णता दिन केही मनोनित सिटहरू पनि छ। चुनाव भएपछि 6 महिना त्यो मनोनित गर्नको लागि त्यो सिट दिएको थियो, ताकि त्यो 6 महिनाभित्र उहाँहरूले त्यो मनोनित गरोस् र अखार 10मा गएर उहाँहरूले स्थानीय सभाको बजेट ल्याओस्। यो परिकल्पनाको लागि त्यो 6 महिना दिएको। तर अहिले उसलाई अव्याख्या गरेर नेकपा एमालेसँग डराएर चुनावमा जान नखोजेर, किनभने चुनावको नाम लिन बित्तिकै 5 दल गठबन्धनको त सातो जान्छ, त्यो नगर्नलाई अहिले उहाँहरूले स्थानीय तहलाई सार्ने भनौँ या नगर्ने भनौँ या स्थानीय तह रिक्त राख्ने भनौँ, ठुलो प्रपञ्च गर्दैछ, जसले गर्दा अब सिस्टम नै कोल्याप्स हुने डर भएको छ। अब यो तपाईँहरूको व्याख्या भयो। अब उहाँहरूले यो संविधानको व्याख्या तयारी अगाडि बढाइसक्नु भएको छ। मैले यो संविधानको व्याख्या भने मेरो व्याख्या, संविधानका व्याख्या पनि फरक छन्। गठबन्धनलाई गएर कानुनविदहरूले, संविधानविदहरूले त उनीहरूले चाहिँ चाहना अनुसारको सुझाव दिएर कानुनविद नभनौँ, अब यो देशमा द्वन्द्व उद्यमीको खेती धेरै हुन्छ। आफ्नो स्वार्थ अनुसारले यो द्वन्द्व उद्यमीहरूले आफ्नो व्याख्या दिन्छन्। कानुन त संविधानमा लेखेको कुरा त्यो कसले मेटिन सक्छ र? त्यो त अलरेडी नेपालका चिर परिचित संविधानविदहरू, वरिष्ठ यो द्वन्द्व उद्यमी अधिवक्ताहरूलाई द्वन्द्व उद्यमी भन्दै त्यो त तपाईँ रमण श्रेष्ठ द्वन्द्व उद्यमी हुन्, न्यायालयमा हेर्नु भएन? गोविन्द बन्दी द्वन्द्व उद्यमी हुन्, न्यायालयमा हेर्नु भएन? महाधिवक्ता खमबहादुर खाती द्वन्द्व उद्यमी हुन्, न्यायालयमा हेर्नु भएन? न्यायालयको आन्दोलनमा हेर्नु भएन? के भन्नुहुन्छ? हिजो त्यही तपाईँले नाम लिएकोहरू प्रधान न्यायाधीश देश बचाउनु भयो, न्याय दिनुभयो, संविधान बचाउनु भयो भनेर ठुलो कुरा गरे होइन तपाईँको टिभीहरूमा, मिडियाहरूमा। त्यही प्रधान न्यायाधीशको भत्कोही गरेर फेरि अहिले आन्दोलनमा त्यही व्यक्तिहरू होइन, त्यो न्यायालयमा द्वन्द्व सुनाउने त्यही व्यक्तिहरू होइन, आज बहस गर्न छोडेर नेताको घर दैलो पुगिरहेको छैन त्यहीहरू। यो के हो? वकिलको काम त्यो हो? वकिलको काम त्यो हो भन्नुहोस्? अनि द्वन्द्व उद्यमी के रहेछ? द्वन्द्वको उद्योग मच्चाएर यिनीहरूले गर्न खोजेको कुरा चाहिँ के पाउनु भएको छ? निजी स्वार्थ, पदीय स्वार्थ,
लालच पुरा गर्ने त्यही नै हो। अरू के हो? धनसम्पत्ति जम्मा गर्ने अरू के हुन्छ र? भौतिक र पदीय सुखकै लागि नै द्वन्द्व मान्छेले उठाउने त। डिग्री उहाँसँग वकिलहरूको हो, तर काम चाहिँ त्यो वकालतको होइन। त प्रष्टै छर्लङ्ग छ नि जनतामा। उहाँ त राजनीति गर्नुहुन्छ, द्वन्द्वको राजनीति। फेरि उनीहरूलाई नै लाइसेन्स प्राप्त छ। अब लाइसेन्स त बार लाइसेन्स लिनु भनेको तपाईँ डिग्री पास गरेपछि तपाईँ एउटा इक्जाम दिनुहुन्छ, बार लाइसेन्स पास गर्नुहुन्छ, त्यो ठुलो कुरो भएन क्या। तर त व्यवहारमा तपाईँले वकालत गर्नुभन्दा पनि द्वन्द्व उद्यमी गरिरहनुहुन्छ, त्यो त प्रष्टै हो नि त। यस्ता किसिमका उद्यमीहरू त केवल अधिवक्ताहरू मात्रै होइन, न्यायाधीशहरू पनि छन्, नेताहरू पनि छन्, संसदीय समितिमै छन्, कथित मानवाधिकारवादीहरू पनि छन्। तिनीहरूलाई त नेकपा एमालेलाई साइजमा लागेको थियो नि त। त्यही त उनीहरूलाई पचेन। नेकपा एमाले विरुद्धको, त्यो सरकार विरुद्धको यति ठुलो उहाँहरूले षड्यन्त्र गरेको हो नि त। हिजो परमादेश दिएका न्यायाधीशहरूको हाल के छ ल भन्नु त? के छ हाल? त्यही 5 जनाभित्र एउटाले अर्कोको पोल खोल्दैछ, छ कि छैन? तपाईँहरूकै मिडियामा आएको थियो त्यो मेलको कुरा, तपाईँहरूकै मिडियामा आएको थियो। यही तपाईँले नाम लिएका वकिलहरूले हिजो प्रधान न्यायाधीशको गुणगान गरेर थाक्नु भएको थिएन। आज महाभियोग लगाउनुपर्छ भने नेताको घर दैले कुदिरहेछ। खैर अब जेसुकै होस्, तर सत्ता गठबन्धनले सरकारले वैशाखमा निर्वाचन नगर्ने लगभग निर्णय गरिसकेको छ। अब उनीहरूले स्थानीय तहको निर्वाचन पर सार्दै अगाडि संसदीय निर्वाचन गर्ने प्रयास गरे भने तपाईँले के गर्नु? यो कुरा नेकपा एमालेलाई मान्य हुँदैन। नेकपा एमाले संविधान बमोजिम अब चल्नुपर्छ। हामीले त गरौँ भनेर संसद विघटनै गराएको थियो नि त। त्यो बेला उहाँको व्याख्या के थियो? अहिले संविधानले पहिले स्थानीय तहको निर्वाचन माग्दैछ भने उहाँले स्थानीय निर्वाचन, यो त संसदीय भनेको यो चाल हो, स्थानीय निर्वाचन नगराउनु चाल हो। सरकारले निर्वाचन घोषणा गर्यो भने एमाले जाँदैन। निर्वाचन उहाँहरूको योजना अनुसारको निर्वाचन, संसदीय निर्वाचन पहिला, स्थानीय निर्वाचनलाई पर सारेर एमाले मान्दैन। त्यो योजनामा गयो भने एमाले भाग लिँदैन। एमाले मान्दैन। मुखमा तपाईँको स्थानीय तह निर्वाचन आइसकेको छ, उहाँले कुनै पनि निर्वाचन गर्नु हुँदैन। तपाईँ ढुकाउनु नि, यो सरकारको विषयमा हेर्नु। यो सरकारको कारणले अदालत अस्तव्यस्त हो, तस्करी हुनु, सुन तस्करी, सुपारी तस्करी कति बढायो। अर्थ मन्त्रालयमा अहिले चाहिँ तपाईँको पोलिसी सेटिङ हुँदैछ। अर्थ मन्त्रालयमै पोलिसी सेटिङ। देशको अर्थतन्त्र कहाँ गएको छ? विकासको काम ठप्प छ। उहाँहरूलाई त कुनै ठाउँ नै छैन। जनतामा गएर भोट माग्ने आफ्नो कुरो हुनु पर्यो नि। उहाँ अघिल्लो सरकारको विकासको योजना ल्याएर आफ्नोमा प्रधानमन्त्रीज्यूले सम्बोधन गर्दाखेरि अब सामान्य प्रधानमन्त्रीको पद त धेरै सम्मानित पद हो, तर उहाँले त्यो पदको गरिमै राख्नु भएन। अघिल्लो सरकारले लागेको विकासको कुराहरू आफ्नो सम्बोधनमा राख्नुहुन्छ। अनि उहाँसँग जनतामा जाने इस्यु नै छैन। के लिएर भोट माग्न जाँदा जनताले सोध्दैन तपाईँले के गर्नुभयो? ल अहिलेको सरकार र केपीले नेतृत्वको सरकारलाई कम्पेरिजन गर्नु त कति आकाश पातालको फरक हो। जनताले अहिले के भन्दैछ? हामीलाई केपीले चाहियो भनिरहेको छैन। विभिन्न रूपमा जनताले प्रकट गरेको छैन आफ्नो मत। अहिले सडकमा हेर्नुहोस्, मिडियामा हेर्नुहोस्, केपीले नै यो देशको लागि ठिक हो भनिरहेको छैन। त्यो डर तरास यो भित्र छ। यो कुनै पनि चुनाव गराउँदैन। देशलाई कोल्याप्स गर्न खोज्दैछ, सिस्टम कोल्याप्स गर्न खोज्दैछ, संविधान कोल्याप्स गर्न खोज्दैछ। यो तपाईँले भयङ्कर ठुलो कुरा भन्नुभयो। सिस्टम, संविधान, यो व्यवस्था कोल्याप्स गरेर अनि दल आफू चाहिँ कहाँ जाने? यिनीहरू पनि यही सिस्टमभित्रका दलहरू। शेरबहादुर देउपाको इतिहास मैले भन्नुपर्छ र तपाईँको मिडियामा। शेरबहादुरजी यस्तो कुरामा वेल एक्सपिरियन्स्ड मान्छे हुनुहुन्छ। योभन्दा पहिले पनि राजालाई सत्ता सुम्पिने प्रधानमन्त्री को हुनुहुन्थ्यो ल भन्नु त? शेरबहादुर देउपा होइन? उहाँलाई त अभ्यास छ यो कुराको। सिस्टम कोल्याप्स गर्नमा त उहाँ एकदम एक्सपिरियन्स्ड खेलाडी हुनुहुन्छ। र अहिले त फेरि उहाँ काङ्ग्रेसको नेता हो कि माओवादी इस्यु बोकेको माओवादीको नेता हो भन्न पनि भन्न गाह्रो छ। प्रचण्डजीलाई त जहिले पनि देश कोल्याप्स गर्ने खोजे होइन। ठ्याक्कै यो उल्टा भयो कि यो गठबन्धन बनेकै एमालेका विरुद्ध। संसद जब 2 पटक विघटन भयो, यो संविधानको रक्षा हामी गर्छौँ, यो व्यवस्थाको रक्षा हामी गर्छौँ। यो संविधान र व्यवस्था केपी ओलीबाट अवसानतर्फ गइसकेपछि यसको रक्षार्थ हामी आएका हौँ भनेर उहाँहरू भन्ने। अब तपाईँ नै उहाँहरू यो व्यवस्था सिद्ध्याउन लाग्नु भएको छ भनेर भन्दै हुनुहुन्छ। मैले त्यही कुरा त्यो बेला पनि मैले तपाईँलाई के भने, नेकपा एमाले राष्ट्र बचाउन लागि सरकार त्याग्यो। मैले बहुत ठुलो कुरा भने, तपाईँलाई पुनः दोहोऱ्याइदिँदैछु मैले। नेकपा एमाले त्यति बेला पनि राष्ट्र बचाउन लागि सरकार त्याग्यो। अहिले फेरि भन्दैछु म तपाईँलाई, यिनीहरूले राष्ट्र डुबाउन लागि सरकार बनाएको। अब व्यवहारमै हेर्नुहोस् न, केपी ओली नेतृत्वमा भएको, उहाँको सरकारको नेतृत्वमा भएको कामहरू हेर्नुहोस् र अहिले उहाँहरूले बोलीमा राखेको काम र व्यवहारमा गरेको काम हेर्नुहोस्।
मैले भने नि स्थानीय तहको निर्वाचन नहुनु भनेको समयमा यो पुरै सिस्टम कोल्याप्स गर्नु, पुरा सिस्टमै कोल्याप्स हुन्छ भन्नलाई एउटा स्थानीय तहको चुनाव हो। तर त्यहाँबाट यति कुरा जुटेको छ कि पुरै सिस्टम कोल्याप्स भइरहेछ। अहिले बजेट चल्दैन, देश ठप्प हुन्छ, विकास ठप्प हुन्छ, निर्वाचन हुने कुराहरू उहाँहरू त धेरैमा मतदाता हुनुहुन्छ राष्ट्रिय सभामा, चुनाव नगराउने अनन्तकालसम्म गठबन्धनको शासन चाहिँ कायम राख्ने। गठबन्धनको शासन सिस्टम कोल्याप्स गर्दैछन् उहाँहरूले। कसलाई बुझाउने त? अब त्यही त हामी खोजिनीति हो। उहाँहरू जसरी कम्फर्टेबल सरकार जसको लागि हो त्यसैलाई बुझाउँछ। कुनै कुरा घोषित त हिजोका दिनमा प्रचण्डले अब हाम्रा छिमेकी राष्ट्रको नाम लिएर भन्नुभएको थियो, उहाँहरूले केही विदेशीलाई यो देश बुझाउन थाल्नु भयो? छ नि, विदेशी हस्तक्षेप त पर्याप्तै छ नि यो सरकारमा। होइन, देशै विदेशीले बुझाउन थाल्नु भयो। तपाईँले प्रधानमन्त्रीको सम्बोधनमा लिपुलेखहरूको बारेमा एक शब्द सुन्नुभयो? कोरोना महामारीको नियन्त्रणमा एक शब्द सुन्नुभयो? अर्थतन्त्रको बारेमा एक शब्द सुन्नुभयो? भ्रष्टाचारको विषयमा एक शब्द सुन्नुभयो? अनि उहाँ गीत गाउनु भएको थियो प्रधानमन्त्रीको सम्बोधनमा। देशको मुख्य विषयहरूमा एक शब्द उहाँले बोल्नु भएन। अघिल्लो सरकारले गरेको कामहरू मैले गरेछु भनेर बोलेर हिँडिदिनु भयो। त्यही हो प्रधानमन्त्रीको सम्बोधन राष्ट्रको नाममा। अब यो किसिमको निष्कर्ष र बुझाइ तपाईँहरूको हो भने यो गठबन्धन र गठबन्धन सरकारलाई चाहिँ किन राखेर बसिरह त? यो सरकार ढालिन्छ, जनताले ढाल्छ। देश बचाउन, राष्ट्र बचाउन अब यो सरकार धेरै कम दिनमा ढाल्छ भन्ने मलाई विश्वास छ। ढलिन्छ। कसले ढाल्छ? जनताले ढाल्छ नि। यो अमूर्त भयो। अमूर्त होइन, जनताले चाह्यो भने राजालाई फ्याले होइन। यो राष्ट्रद्रोही हामी ढाल्छौँ भन्नुहोस् न, एमाले ढाल्छ। हामीले किन ढाल्नुपर्छ र? हामी त प्रतिपक्षमा छौँ। काङ्ग्रेसभित्र अहिले हेर्नुहोस् एउटा ठुलो समूहले विद्रोह गर्दैछ, जसपा फुट्दैछ। यदि गणितीयमा जाने भने हो फुट्दैछ। जसपा कसरी फुट्दैछ? कसले फुटाउँदैछ? तपाईँहरूकै मिडियामा हेरेछु नि, अब ठुलो सङ्ख्यामा लगभग 2/3 असन्तुष्ट छन्, उनीहरूले तयारी गर्दैछ भन्ने तपाईँहरूकै मिडियामा सुनेको छु। अर्को चाहिँ मैले मुख्यत अहिले पनि भने शक्ति भनेको नेपाली जनता हो। राष्ट्रलाई नै घात पुर्याउने यस्तो गठबन्धन नेपाली जनताले राख्छ र? राजाले त राखेन। तपाईँले कुरो त निकाल्नु भयो तर स्पष्ट पार्नु भएन, अलिकति अमूर्ततर्फ लैजानुभयो। यो सरकार केही दिनमा ढल्छ भन्नुभयो, त्यसमा एमालेको भूमिका के हो? एमालेको केही भूमिका, एमाले के भूमिका? एमाले त राष्ट्र जोगाउन जे गर्नुपर्छ सबै गर्छ। राष्ट्र बचाउन, गठबन्धन फुटाउन, सरकार ढाल्न एमाले के गर्दैछ? हामीले केही गर्नु पर्दैन। नेपाली जनताले यो देशमा राजा फालेको इतिहास छ कि छैन? नेपाली जनताले नि यिनीहरूलाई फाल्नेछ। देश डुब्न दिन्छ र नेपाली जनता? नेपाली जनता धेरै सचेत र सचेत हो। सचेत हो उहाँहरू। देश डुबाइरहेको हेरेर उहाँहरू चुप लागेर बस्छ। यो सरकार ढलेपछि ल ठिक छ, यो सरकार ढलेपछि त्यसपछिको स्ट्रक्चर के हुन्छ गभर्मेन्टको? एमाले सरकार लिड गर्छ? एमाले अब जनताको मतबाटै लिड गर्छ। एमाले यताउति लिड गर्ने छैन। अब तपाईँ ढुक्क हुनुहोस्। हामी चुनावपछि बहुमत ल्याएर सिंहदरबारको चुनावभन्दा अगाडि त सरकार ढल्ने भयो। तपाईँको कुरा अनुसार सरकार ढलेपछि चुनाव कसले गराउँछ? अराजकतातर्फ जाने भयो कि तपाईँहरूले ह्यान्डल गर्नु पर्यो? नेपाली जनताले रोज्छ नि कसले चलाउँछ कसले चलाउँदैन। त्यस्तो आयो नेपाली जनताले ढाल्ने हो, नेपाली जनताले बनाउने। तर यो मलाई लाग्दैन कि अब नेपाली जनताले एमाले खेल खेल्दैछ। सरकार एमाले केही गर्दैन। एमाले प्रतिपक्षमा बस्छ। एमाले चुनाव चाहेको छ। चुनाव एमाले केही नगर्ने हो भने सरकार पनि ढल्दैन। एमाले त चुनाव चाहेको हो नि, चुनावबाट हामी जाने हो। सरकार ढल्नको निम्ति शेरबहादुर देउवा अल्पमतमा जानु पर्यो। शेरबहादुर गठबन्धनभित्र टुटफुट आउनु पर्यो। मैले तपाईँलाई भने त्यसको निम्ति तपाईँहरू केही खेल देखिनु पर्यो। हाम्रो खेल किन हुन्छ र? तपाईँ सिनेरियो हेर्दै हुनुहुन्न? काङ्ग्रेसको एउटा ठुलो तबका अहिले काङ्ग्रेसभित्रै विद्रोह छैन? त्यो विवाद असहमति त भइहाल्छ नि। विवाद असहमतिले उहाँले मान्नै हुँदैन भन्नुभयो। जस्तो सुकै कदम चाल्न सकिन्छ भन्नुभयो। एक्सिडेन्ट हुन सक्छ भन्नुभयो काङ्ग्रेसका ठुला नेताले। त्यो एक्सिडेन्ट भनेको के हो त? त्यतातर्फ इङ्गित गरेर भन्नु खोज्नु भयो कि बालकोटमा शेरबहादुर देउवा, ज्ञानेन्द्र बहादुर कार्की, रामचन्द्र पौडेलको फरक पटक पटकको भेटको असर हो? यो होइन। उहाँहरूको अप्राकृतिक राष्ट्रहित विपरीत कदम भएको। काङ्ग्रेसभित्र पनि राम्रो मान्छेहरू छ नि त, सबै नराम्रो होइन नि त। देशलाई माया गर्ने काङ्ग्रेसभित्र पनि छ नि त। उहाँहरूलाई त्यो कुरा पचेको छैन। उहाँले हेरिरहनुपर्छ यो मेरो देश बर्बाद पार्दैछ। देश बर्बाद पार्नमा त उहाँहरूले सहयोग गर्नुहुन्न। तपाईँलाई शेरबहादुर देउवा भन्दा शेखर कोइराला बढी देशभक्त लाग्यो? मैले व्यक्ति केन्द्रित भनेर क्या, उहाँ आशय बुझिन्छ नि। उहाँभित्रका राम्रा मान्छेहरूको ठुलो तबका काङ्ग्रेसभित्रका आज शेरबहादुरको जीको र 5 दलीय गठबन्धनको कार्यशैलीप्रति असन्तुष्टि राखेका छन्, शङ्का राखेका छन्। उहाँहरूको विचारसँग सहमत छैन भने विद्रोह हुन्छ भन्ने कुरा बुझिएको छ।
हामीले त यो सुनेका छौँ कि नेकपा एमाले र फेरि पनि नेकपा माओवादी केन्द्र प्रचण्डजीको पार्टीबीच फेरि पनि नेताहरूबीच गफगाफ हुँदैछ, कुराकानी हुँदैछ, वार्ताहरू चलिरहेका छन्। राजनीतिक सदभर पार्टी एकता नै गर्ने गरी सत्य हो? त्यो त्यस्तो केही पनि छैन। त्यस्तो केही होइन। नेकपा एमाले मूलतः नेपाली जनतामाथि विश्वास राखेर हिँड्ने पार्टी हो, नेपाली जनताको भावना अनुसार हिँड्ने पार्टी हो। नेकपा एमाले पूर्ण रूपले विश्वस्त छ चुनाव हुन्छ र हामी आफै बहुमत ल्याएर जान्छौँ। नेकपा एमाले यति ठुलो पार्टी हो र आफैमा यति विशाल पार्टी हो र यति जनप्रिय पार्टी हो, नेकपा एमालेलाई अरू कसैको सहारा चाहिँदैन। प्रचण्डजीलाई नल्याउने? प्रचण्डजी नेपाली राजनीतिमा सबैभन्दा असफल पात्र हो भन्ने कुरा देशको जनताले ठम्याइदिएको छ। उहाँकै वरिपरि घुमिरहेछ देशको राजनीति, जति असफल भने पनि प्रचण्डले ओलीलाई असफल भन्नुहुन्छ। आरोप प्रत्यारोप त चलिरहन्छ कि श्रृङ्खला। मैले आरोप गरेन कि व्यवहारमा जानु न, व्यवहारमा जानु न। अस्थिरताको केन्द्रबिन्दु भनेको इपी सेन्टर भनेको प्रचण्ड होइन देशको नेपाली राजनीतिको। कसैलाई स्थिर बस्न दिनुभएको छ उहाँले? सरकार स्थिर बस्न दिनुहुन्छ, जनताको विकासको कामलाई स्थिर बस्न दिनुभएको छ। आज सम्पूर्ण विकासका बजेटहरू कटौती गर्नुभयो। उहाँको माथातका पार्टीको सदस्यको जिम्मामा अर्थ तपाईँ मन्त्रालय घोषणा गर्न सक्नुहुन्छ प्रचण्डसँग एमाले भविष्यमा कुनै पनि ठाउँमा सहकार्य एकता केही पनि गर्दैन भनेर? प्रचण्डजीको पार्टी नै हुनु, उहाँको सबै असल मान्छे धेरै आइसकेका छन्। मलाई लाग्छ चुनावभन्दा पहिले त्यो अलि बाँकी रहेका माओवादीभित्रका पनि राम्रा मान्छेहरू सबै एमाले रोज्छन्। ढुक्क हुनुहोस्। माधवजीको त्यसमा त अलिक पीडा होला। माधव नेपाललाई हामी पार्टी नै मान्दैनौँ। किन पीडा हुन्छ र? माधव नेपाललाई हामीले किन पार्टी मान्छौँ? हिजो एमालेमा हुँदा उहाँको हाइट के थियो हेर्नुहोस्, आज उहाँको हाइट के छ बुझ्नु न। साथीहरूलाई फर्काउनु परेन भने आफ्नै भाइहरू हुन् नि, फर्काउनु माधव परेन? नेपालजीको लागि नेकपा एमाले कुनै ठाउँ छैन। उहाँ कम्युनिस्ट आन्दोलनको सबैभन्दा एउटा ठुलो गद्दार पार्ट हो। उहाँ केशर जङ्गराय माझीको अर्को भेरिएन्ट हो। यस्ता भेरिएन्टलाई कम्युनिस्ट राजनीतिमा ठाउँ छैन र नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टीको मूलधार पार्टी हो र यस्ता हामी कम्युनिस्ट विरोधी, कम्युनिस्ट आन्दोलनका घातक यस्ताहरूको लागि नेकपा एमाले कुनै ठाउँ छैन। तर त्यो पार्टीभित्र पनि अरू राम्रा मान्छेहरू यदि कोही छ भने पुनः फर्किँदै पनि छ, धेरै फर्किँदैछ। आफ्ना अग्रजहरूप्रति यस्तो थितो पोख्ने यस्ता शब्दहरू अग्रज होइन के, म पनि कम्युनिस्ट आन्दोलनको एउटा भनौँ न अब एउटा कार्यकर्तै भनौँ, सानो कार्यकर्ता म पनि छु नि। मलाई पनि त्यो कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट विचारसँग मेरो पनि भाव जुटेको छ नि। हाम्रो भावनालाई ठेस पुर्याउने, कम्युनिस्ट आन्दोलनसँग गद्दारी गर्ने, जनमतलाई विखण्डन गर्ने, जुन थालमा खाने त्यसैलाई छेद गर्ने, अनि त्यस्ता गद्दारहरूलाई मैले नेता मानेर हिँड्नुपर्ने हुन्छ र? अब भोलिको दिनमा तपाईँहरूलाई देखाइदिन्छु भनेर उहाँहरू देखाइदिनुहोस् न। चुनाव गठबन्धनमा छ, म चुनौती दिन्छु, तपाईँ चुनावको मिति घोषणा गर्नु न, हामी त तयार बसेका छौँ। कसको औकात के हो भने हामीले मिडियामा बोलेर हुन्छ, जनताले हेराइदिइहाल्छ नि। माधव नेपाल आफै कहाँबाट जित्ने हो भन्ने थाहा छैन। चुनाव जितेर आउनुहोस् न। तपाईँ भनेको माधव नेपाल प्रचण्डजीहरू आफै चुनाव जित्ने हैसियतमा नभएर तिनीहरू भाग्दैछन्। ठिक छ, अब सरकारले चाँडोभन्दा चाँडो चुनाव घोषणा गर्ला, त्यसपछि त्यो चुनावपछि दलहरूका हैसियतहरू, उनीहरूका उचाइहरू पनि नापिएलान्, त्यो हेरौँला। चुनावपछि प्रचण्ड र माधव नेपाललाई गुगलले पनि खोज्न सक्दैन। तपाईँ ढुक्क हुनुहोस्। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद। तपाईँले पनि मलाई आफ्ना केही कुराहरू यो लोकप्रिय च्यानल मार्फत राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आम जनसमुदाय र जनतासँग म पुनः अपिल पनि गर्न चाहन्छु। राष्ट्रलाई फेरि सिस्टमलाई कोल्याप्स गर्दै राष्ट्रलाई असफलतातर्फ धकेल्ने ठुलो षड्यन्त्र हुँदैछ। हामी आफ्नो ठाउँबाट सजग भएर र सरकारलाई दबावमूलक कार्यक्रम मार्फत सचेत गराउन धेरै आवश्यकता छ। त्यही भएर तपाईँहरू सबै आफ्नो आफ्नो ठाउँबाट उठ्नुहोस् भन्ने म आग्रह पनि गर्न चाहन्छु। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य सञ्जीव कुमार झा सुरज हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।